एक्सक्यूज मी। मासु कसरी छ दाइ? मासु 200 रुपियाँ केजी छ बहिनी। 200 रे? अघि त 400 रुपियाँ केजी भनेको होइन? अघि पो 400 थियो त, अहिले त घटेर 200 भइसक्यो नि। म आएको 5 मिनट हुँदैछ, 5 मिनटमै भाउ घट्यो। 5 मिनटमा कस्ता कस्ताको भाउ घट्छ, यो मासु के हो र? कति देऊ बहिनी? मलाई 2 केजी गरिदिनु ल। हस् एकछिन है त। अन्जु यता आएर बस, मासु आएको छैन रे। कसले भनेको आएको छैन? यो चाहिँ के हो त? अनि यो मासु त नबेच्ने भन्नुभयो हैन? केटाहरूलाई पो नबेच्ने भनेको त, केटीहरूलाई त बेचिहाल्छु नि। ओ मिस्टर, चिन्नुले जानु कसलाई अन्जु भनेको? म अन्जु हो। त्यही नचिनेर त अन्जु भनेको नि, चिनेको भए त तिम्रो नामले बोलाइहाल्थे नि। नचिन्ने मान्छेलाई किन बोलाउनु पर्यो त? के काम छ र? अनि नबोलाइकन चिनजान कसरी हुन्छ त? किन हुनु पर्यो चिन्जान? तिमी को हो र तिमीसँग चिन्जान गर्नु मैले? लौ अनि चिनजान भएन भने हाम्रो लभ कसरी पर्छ त अन्जु? ओइ केटा हो, तिमीहरू कहिले नसुधिने भइस है? केटी देख्ने बित्तिकै पछि लागिहाल्नु पर्छ। के गर्नु दाजु, केटीहरू हाम्रो पछि लाग्दैनन्, त्यसैले हामी नै केटीको पछि लाग्नु परेन त? केटीको पछि नलागो केटा हो, जीवन बर्बाद हुन्छ। सही भन्नुभयो दाइले, हामी केटीको पछि लाग्नुहुन्न, नत्र दाइको जस्तै हालत हुन्छ हाम्रो पनि। भाइलाई दशैंको बेला दशा लाग्यो कि क्या हो? देख्दैछौ नि मेरो हातमा के छ? म जेन्जी हो दाइ, जेन्जी। अस्तिको आन्दोलनमा झन्डै गोली खाएको मान्छे हो म। तपाईको हतियार देखेर डराउँछु जस्तो लाग्छ? कन्ट्रोल। अनि नडराउने भए खुट्टा चाहिँ किन काम्दैछ त तिम्रो? ए यो त जाडोले कामेको नि। आचुचुचुचु कस्तो जाडो भएको है? यो भाइ त लास्टै गफाडी रहेछ यार। तिमी साँच्चीकै आन्दोलनमा गएको थियौ र? ल दाइ कस्तो कुरा गर्नु भएको? आन्दोलनमा सबभन्दा ढिलो पुग्ने अनि गोली चल्ने बित्तिकै सबभन्दा पहिला भाग्ने मै त हो नि। ठीक है। दाइ मेरो मासु रेडी भयो? मासु त रेडी भयो कि बहिनी, तर एउटा कुरा भन्नै बिर्सेछु। के कुरा दाइ? यो मासु त हिजोको पो रहेछ बहिनी। के सिनो सिनो गनाउँछ भनेको त यो मासु पो रहेछ। छ्या मलाई दिनु यस्तो मासु, मलाई ताजा मासु दिनुस्। ताजा मासु आउँदैछ बहिनी, एकछिन पर्ख ल। कति पर्खिनु हौ दाजु? अघिदेखि आउँदैछ आउँदैछ मात्रै भन्नुहुन्छ, कहाँदेखि आउँदैछ? चाइनादेखि आउँदैछ है क्या हो मासु? चाइनिज मासु हो भने त म लादिन है। चाइनिज होइन के भाइ, नेपाली लोकल मासु हो के, एकदम मिठो हुन्छ। मिठो भएन भने हाम्रो पैसा फिर्ता गर्नुपर्छ है त दाजु। अच्छा भइहाल्छ नि, तिमी मासु फिर्ता गर, म पैसा फिर्ता गर्छु। खाएको मासु चाहिँ कसरी फिर्ता गर्नु नि? हगेर फिर्ता गर्नु? त्यो म जान्दिनँ, तर पैसा फिर्ता चाहिन्छ भने मासु फिर्ता गर्नुपर्छ। त्यो त सम्भव नै छैन नि दाइ, खाइसकेपछि कसरी फिर्ता गर्नु? तिमीले फिर्ता गर्नु पर्दैन बहिनी। तिमीलाई मासु मिठो लागेन भने मलाई एक कल गर, म घरमै आएर पैसा दिन्छु तिम्रो। दाजु तपाईँ पहिला म्याथ टिचर हुनुहुन्थ्यो हो? होइन नि भाइ, किन र? अनि म्याथ टिचरले जस्तै भेदभाव गर्नुहुन्छ त? हामीलाई चाहिँ पैसा फिर्ता नगर्ने अनि उसलाई चाहिँ घरमै गएर दिने। मैले भेदभाव गरेको होइन नि भाइ, मैले त नारीको सम्मान पो गरेको त। अनि हामी पुरुषहरू चाहिँ गल्लीको कुकुर हो, हामीले चाहिँ सम्मान गर्नु पर्दैन? चिन्ता नगर न भाइहरू, तिमीहरूलाई पनि एक दिन सम्मान गर्छु म। कहिले गर्नुहुन्छ त दाइ? पख न, 10-15 दिनपछि कुकुर तिहार आउँदैछ, त्यो दिन माला लाएर सम्मान गर्छु म तिमीहरूलाई। दाइ तपाईँले जेन्जीको पावर देखाउनु पर्ने हो हामीले। देखाउन त भाइ देखाऊ, जेन्जीको पावर देखाए नि, गन्जीको पावर देखाए नि, म डराउने वाला छैन के। जेन्जीसँग न्यु नखस्नु है दाइ, सरकार ढालेको थाहा छ कि छैन जेन्जीले? अच्छा सरकार ढाल्नु कुन ठुलो कुरा हो र भाइ? सक्छौ भने राजेन्द्र खड्कीले जस्तो राँगा ढालेर देखाउन। दाइ तपाईकोमा राँगाको मासु पनि छ? राँगाको त छैन बुनु, यो दशैंमा भैँसीहरूले राँगालाई लुकाएर राखेको छ अरे के, त्यसैले सर्टेज भएको छ। हावा कुरा नगर्नु न दाइ, भैँसीले कसरी राँगालाई लुकाउँछ हौ? हावा कुरा होइन के बुनु, मैले हिजो सपनामा देखेको, भैँसीहरूले राँगाहरूलाई घरभित्र लुकाउँदै थियो। दाइ तपाईको कुरा सुनेर किन हो किन मलाई रिस उठिरहेछ हौ? के गरम? रिस उठ्दैछ भने एउटा काम गर न त, पल्लो चोकमा डेरी छ, त्यहाँ गएर मलाई 1 लिटर दुध ल्याइदेऊ। दाइ तपाईँ कति जिस्केको के? मासु ल्याउने मान्छेलाई फोन गर्नु न, अझै आइपुगेन त। आइपुग्छ के बुनु, चिन्ता नगर न, साइकलमा गएको छ क्या, त्यसैले ढिलो भएको होला। साइकलमा गएको छ रे? अनि तपाईँहरूको बाइक छैन? बाइक छ तर चाबी छैन के भाइ। अनि के भयो त चाबी चाहिँ? चाबी त छिमेकीको कुकुरले हड्डी सम्झेर खाइदिएछ नि। त्यसो भए अर्को चाबी किन्नु न त। अनि अर्को चाबी किनेपछि फेरि त्यो पनि खाइदियो भने? सम्हालेर राख्न आउँदैन तपाईँलाई कि छिमेकीको घरमा राख्नुहुन्छ चाबी? चाबीलाई छोड न, तिमीले मासु पाए भएन? कति बेला पाउँछु त मासु? यति बेलासम्म त म काठमाडौँबाट मासु ल्याइसक्थे। नरिसाउ न भाइ, दशैंको बेला रिसाउनु हुन्न के? तपाईँ पनि दशैंको बेला रिस नउठाउनु न त। सरी। ल धेरै नरिसाउ, म तिमीहरूलाई दक्षिणा दिन्छु। अनि टीका छ त तपाईसँग? टीका किन चाहियो? टीका त लागेछौ त तिमीहरूले। अनि दक्षिणा चाहिँ कति दिनुहुन्छ नि? दक्षिणा केटालाई 50 रुपियाँ, केटीलाई 50 रुपियाँ। मतलब सबैलाई 50-50 रुपियाँ दिनु हुने? होइन नि, उसलाई 50 रुपियाँ अनि तिमीहरू 2 जनालाई 50 रुपियाँ। ए हामी एकजनाको भागमा चाहिँ 25 रुपियाँ मात्रै? बुझ्छ केटोले, बाठो छ केटो।
चाहिँदैन तपाईँको दक्षिणा आफ्नो दक्षिणा आफै राख्नुहोस् 25 रुपियाँ दिन्छु भन्छ यार। त्यसो भए मेरो दक्षिणा तिमी थाप अनि तिम्रो दक्षिणा म थाप्छु ल। नाइ कहाँ त्यस्तो हुन्छ आफ्नो दक्षिणा आफै थाप्नुपर्छ अनि किन ठुलो कुरा गरेको त? ठुलो कुरा गरेको हो र मैले दक्षिणाको अपमान नगर पो भनेको त अपमान दक्षिणाको होइन हाम्रो भएको छ यत्रो ठुलो भएको मान्छेलाई 25 रुपियाँ दक्षिणा दिन्छु भन्ने ल ल न तिम्रो न मेरो 30 रुपियाँ दिन्छु है त। ए दाइ दक्षिणामा बार्गेनिङ नगर्नु न हौ कसरी हो भन्दैमा जे कुरामा पनि बार्गेनिङ गर्नुपर्छ तपाईँको दक्षिणा चाहिँदैन क्या हामीलाई सबै दक्षिणा उसलाई नै दिनुहोस्। उसलाई त म दिइहाल्छु नि 50 रुपियाँले पुग्छ बहिनी कि अझै धेरै दिउँ? तपाईँको इच्छा दाइ जति दिए नि हुन्छ ल ल तिम्रो 50 मा यिनीहरूको 50 थपेर 100 रुपियाँ दिन्छु ल तिमीलाई। हे दुर्गा माता मलाई अर्को जन्ममा केटी बनाइदिनुहोस् केटा भएर केही फाइदा छ जस्तो लागेन मलाई। तपाईँ चाहिँ के हेरेर नि खोइ त मासु आइपुगेर त अझै म फोन गर्छु ल। ओइ चन्द्रे कहाँ छस् हौ यहाँ कस्टमरलाई ढिलो भइसक्यो छिटो आइज। के रे मासु ढलभित्र खस्यो रे? कसरी खस्यो आँखा हेरेर कुदाउनु पर्दैन? पक यहाँ मात्र आइज न अब तेरै मासु काटेर बेच्छु म। सरी भाइ बहिनीहरू मासु त ढलभित्र पो छिरेछ। मासु मात्रै अब तिमीलाई पनि ढलभित्र छिराइदिन्छौँ हामी। यहाँ त ढल नै छैन कसरी छिराउँछौ? ढल छैन भने ढल बनाएर छिराउँछौँ तिमीलाई। ल ल तिमीहरू ढल बनाउँदै गर म यसो डुलेर आउँछु ल।